মালদা সিকুয়েল শেয়ার করে যে কারে ওয়েট্রেস অর ওয়েট্রেস তৃতীয় সময় চার্ট এরম না দেখি আছে কি নাই দেখি আছে তাহলে কইছে গো মম পানি পানি গো একচুয়ালি রিকল গরমাই সব জানা যায় ঠিক আছে কন্টিনিউ করো তাহলে শেয়ার করুন চাই ফোনে ল সবাইজনাল হেরনু হলা আর রিকল পনি হুন্ছ হাই ইয়ো বো ইউ ইউ চাই আলিকে ইম্পর্টেন্ট ছ আমরা মাউন্টেন উরু এমসিং কলার এমসি হারার একটু রিকল করুন ওমে স্যার সর্ভার পড়ে যান তো আগে দেখি यो सानो देखिरहेछ कि मोबाइलबाट हो अनि यस्तो के भन्छ भर्टिकल गर्नु तेस्रो पार्नु न কি ল কে রে দীক্ষা আগে দিক পড়তে যাও তো মার দিছি তালিকা নম্বর 12 নেপাল কা প্রমুখ হিম শিখর র তিনকো উচাই হিম শিখর সগরমাথা উচাই 8888 ইন শৃঙ্খলা খুম্বু মহালঙ্গুর জিল্লা প্রদেশ সোলুখুম্বু 1 কঞ্চনজঙ্ঘা 8586 ইন শৃঙ্খলা কঞ্চনজঙ্ঘা জিল্লা তাপলেজুং প্রদেশ নম্বর 1 লোৎসে 8516 কুম্বু মহালঙ্গুর সোলুকুম্বু 1 প্রদেশ নম্বর 1 মকালু 8463 কুম্ভকর্ণ সংখুয়া জেলা সংখুয়া সভা প্রদেশ নম্বর 1 হিমশিখর চোয়ু উচাই 8201 হিম শৃঙ্খলা কুম্ভু মহালঙ্গুর জেলা জেলা প্রদেশ সোলুকুম্বু এক হিম শৃঙ্খলা হিম শিখর ধৌলাগিরি উচাই 8167 হিম শৃঙ্খলা ধৌলাগিরি জিল্লা ম্যাগডি মুস্তাং গণ্ডকী প্রদেশ গণ্ডকী হিম শিখর মনাসলু উচাই 8163 হিম শৃঙ্খলা গণেশ জিল্লা প্রদেশ গোর্খা গণ্ডকী প্রদেশ হিম শিখর অন্নপূর্ণ 8091 হিম শৃঙ্খলা অন্নপূর্ণ জিল্লা কাস্কির প্রদেশ গণ্ডকী নুপসে হিম শিখর 7855 হিম শৃঙ্খলা খুম্বু সোলুখুম্বু জিল্লা প্রদেশ নম্বর 1 শান্তি পিক 7591 খুম্বু হিম শৃঙ্খলা সোলুখুম্বু জিল্লা প্রদেশ নম্বর 1 লাংটাং লিরুং উচাই 7234 লাংটাং হিম শৃঙ্খলা জিল্লা রসুয়া প্রদেশ নম্বর 3 গণেশ হিমাল 7163 হিম শৃঙ্খলা গণেশ গোর্খা জিল্লা গোর্খা দাদিং প্রদেশ নম্বর 3 কুমোরি 7161 হিম শৃঙ্খলা খুম্বু মহালঙ্গুর জিল্লা সোলুকুম্বু প্রদেশ নম্বর 1 গৌরী শঙ্কর 7134 হিম শৃঙ্খলা রোলওয়ালিং জিল্লা দোলখা প্রদেশ নম্বর 3 অপি হিম শিখর 7132 হিম শৃঙ্খলা গুরাস দার্চুলা
सुदूरपश्चिम माछापुच्छे हिम शिखर 6,993 अन्नपूर्ण कास्की जिल्ला गण्डकी प्रदेश सैपाल हिम शिखर 7,031 अपि सैपाल बजाङ जिल्ला सुदूरपश्चिम कान्चीरोवा हिम शिखर 6,883 कान्चीरोवा डोल्पा जिल्ला कर्णाली प्रदेश अमादलम 6,800 सोलुखुम्बु जिल्ला प्रदेश नम्बर वान जुगल भैरव टाकुरा 6,535 जुगल हिम श्रृङ्खला जिल्ला सिन्धुपाल्चोक 3 भ्रिकुटी 6,364 दामोदर हिम श्रृङ्खला मुस्ताङ जिल्ला गण्डकी प्रदेश भयो उमेश हजुर हिजो हामीले पढेको होइन शान्ति पिकलाई अर्को नामले के नामले चिनिन्छ भनेर खै भन त सारजी ए शान्ति पिक भने आमा दबलुङ होइन सारजे नै हो सारजे अनि त्यो एउटा आर्थिक सर्वेक्षणको आइरहेको थियो कि म हेरिरहेको थिएँ सरले के गर्नुहुन्छ कि म्यासेज गरेको कसैले मोबाइलबाट अर्को मिटिङ चलिरहेछ क्या के छ अनिलजी प्रतिमा थापा हजुर यो सर पढाउनु नदी किनारमा अवस्थित नगरहरू काठमाडौँ नगर जिल्ला काठमाडौँ नदी बागमती विदुर नगर जिल्ला नुवाकोट त्रिशुली नदी पोखरा नगर कास्की जिल्ला सेती गण्डकी नदी दमौली नगर तनहु जिल्ला सेती मादी नदी बेसी सहर लमजुङ जिल्ला मर्स्याङ्दी नदी बागलुङ नगर बागलुङ जिल्ला काली गण्डकी नदी कुस्मा नगर पर्वत जिल्ला मोदी नदी त्यसै गरी बुटवल नगर रूपन्देही जिल्ला तिनाउ नदी घोराई नगर दाङ जिल्ला बबई नदी स्याङ्जा बजार स्याङ्जा नदी आदि खोला बेनी नगर न्याग्दी जिल्ला काली गण्डकी नदी जोमसुम नगर मुस्ताङ जिल्ला काली गण्डकी नदी चामे नगर मनाङ जिल्ला मर्स्याङ्दी नदी महेन्द्रनगर कञ्चनपुर जिल्ला महाकाली नदी जुम्ला नगर जुम्ला जिल्ला जुम्ला कर्णाली नदी दिपायल डोटी जिल्ला सेती नदी भरतपुर नारायणगढ चितवन जिल्ला नारायणी नदी गाईघाट उदयपुर जिल्ला त्रियुगा नदी चन्द्रगढी झापा जिल्ला मेची नदी काकडभिट्टा झापा जिल्ला मेची नदी मन्थली रामेछाप जिल्ला सुनकोशी नदी सिमीकोट नगर हुम्ला जिल्ला हुम्ला कर्णाली नदी थुन्से नगर रसुवा जिल्ला त्रिशुली नदी त्यसै गरी हेरौँडा नगर मकवानपुर जिल्ला राप्ती नदी
रिजिना खड्का आर यू हियर? हजुर तिमी सुरु गर्दै पढ्न प्रसिद्ध ताल कुण्ड र पोखरीहरू। नेपालका केही प्रसिद्ध ताल र कुण्ड र पोखरीहरू। ताल कुण्ड पोखरी रारा ताल स्थान मुगु, फेवा ताल कास्की, रूपा ताल कास्की, मैदी ताल कास्की, बेगनास ताल कास्की, सेफोक्सन्डो वा रिग्म ताल डोल्पा, 20,000 ताल नन्द भाउजू ताल चितवन, गैडहवा ताल रूपन्देही, लौसा ताल रूपन्देही, सग्रहवा ताल रूपन्देही, जाखिरा ताल कपिल वस्तु, घोडाघोडी ताल कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर ताल कपिल वस्तु, रानी ताल कञ्चनपुर, झिलमिला ताल कञ्चनपुर। तिलिचो ताल मनाङ, खप्तङ दह अछाम, गोर्साई कुण्ड रसुवा, इन्द्र सरोवर मकवानपुर, टौदह काठमाडौँ, रानी पोखरी काठमाडौँ, नागदह काठमाडौँ, गङ्गा सागर धनुषा, महाराजा सुनवर्षी पोखरी मोराङ, माइदिया पोखरी पर्सा, सुरमा सरोवर बझाङ, पञ्चासे ताल स्याङ्जा पर्वत र कास्की, गिरिदह जुम्ला, सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्र, गुफा पोखरी, सभा पोखरी सङ्खुवा सभा, माई पोखरी इलाम। सन्जोग छेत्री हजुर फेरि कन्टिन्यू गरेर एक्चुअली मैले पनि पढ्नु पर्ने हो कन्टिन्यू गरेँ इम्पोर्टेन्ट टपिक यही तालहरूबाट माथि योबाटै रारा तालबाटै रारा तालबाट पढ न नेपालका केही प्रसिद्ध ताल कुण्ड र पोखरीहरू रारा ताल स्थान मुगु फेवा ताल कास्की रूपा ताल कास्की मैदी ताल कास्की के हो यो बेगनास ताल कास्की सेफोक्सुन्डो वा रिग्म ताल डोल्पा 20,000 ताल नन्द भाउजू ताल चितवन गैडहवा ताल रूपन्देही लौसा ताल रूपन्देही सग्रह के हो केही देखाएको छैन यहाँ भने सग्रहवा ताल रूपन्देही चाखिरा ताल कपिल वस्तु घोडाघोडी ताल कैलाली बुलबुले ताल सुर्खेत जगदीशपुर ताल कपिल वस्तु रानी ताल कञ्चनपुर झिलिमिली ताल झिलमिला ताल कञ्चनपुर तिलिचो ताल मनाङ खप्तड दह गोसाई कुण्ड रसुवा इन्द्र सरोवर मकवानपुर टौदह काठमाडौँ रानी पोखरी काठमाडौँ नागदह काठमाडौँ गङ्गा सागर धनुषा महाराजा सुन्दरपी पोखरी सुनवर्षी पोखरी मोरङ माई के हो माई दिया माई दिया पोखरी पर्सा सुरमा नरोवर हजुर हजुर नरोवर बझाङ पञ्चासे ताल स्याङ्जा पर्वत र कास्की गिरिदह जुम्ला सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्र गुफा पोखरी सात सभा पोखरी शङ्खुवा सभा माई पोखरी इलाम आशिष परियार आशिष परियार
चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्जको नाम चितवन राष्ट्रिय निकुञ्ज स्थापना मिति 2030 भौगोलिक क्षेत्र जिल्लाहरूमा चितवन मकवानपुर पर्सा नवलप्रासी पूर्व क्षेत्रफल 952.63 पाइने प्रसिद्ध जना तथा प्रमुख प्राकृतिक सम्पदाहरू एक सिने गैडा पाटेबाग चितुवा रतुवा चित्तल भ्याल गोही मगर गोही सोस अजिङ्गर गौरीगाई काठे भालु लगुना चौसिङ्गा तथा विविध जात चराहरू नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज हो र 2030 6/4 गतेको राजपत्र अनुसार 932 वर्ग किलोमिटर क्षेत्र कायम भएकोमा मिति 2073/1 गतेको राजपत्र सूचना अनुसार चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रफल 952.36 वर्ग किलोमिटर कायम भएको राष्ट्रिय निकुञ्ज तिम्रो डिस्टर्ब आइरहेछ आशिष ब्याकग्राउन्ड मेरो एक गाडीको आवाजहरू आइरहेछ डिस्टर्ब आइरहेको छ म अर्को मान्छेलाई भन्छु है अर्को स्क्रिनले रिता पुन सुनिरहेको हो हजुर स्टार्ट गर तिमीले यो निकुञ्ज अर्को यो राष्ट्रिय निकुञ्जबाट हो हजुर हजुर चितवन राष्ट्रिय निकुञ्ज स्थापना 2030 भौगोलिक स्थान रहेको चितवन मकवान पर्सा नवलपरासी पूर्वी अनि क्षेत्रफल 952.63 अनि पाइने प्रसिद्ध जनावर तथा प्रमुख प्राकृतिक सम्पदा एकसिङे गैडा पाटे बाघ चितुवा रतुवा चित्तल घडियाल गोही मकर गोही सोर्स अजिङ्गर गौरी गाई काठे भालु लङ्गुना चौसिङ्गा तथा विविध जातका चराहरू नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज 2030 6/4 गते राजपत्र अनुसार 932 वर्ग किमी क्षेत्रफल कायम भएकोमा मिति 2073/7 गतेको राजपत्र अनुसार चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किमी कायम भएको छ अनि 2 लामटाङ राष्ट्रिय निकुञ्ज स्थापना 2032 अनि रहेको चाहिँ रसुवा नुवाकोट र सिन्धुपाल्चोक अनि 1710 क्षेत्रफल चितुवा हाब्रे रातो पाण्डा अर्थात् कस्तुरी मृग रतुवा झारल घोरल थार जङ्गली भेडा भालु लङ्गुर बाँदर जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको छ र 2032 साल 12/9 गतेको राजपत्रमा सूचना प्रकाशित भएको हो अनि 3 सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना 2032 रहेको चाहिँ सोलुखुम्बु यसको क्षेत्रफल 1148 पाइने चाहिँ कस्तुरी मृग हिमाली भालु डाँफे चिमिले कालिज लालचुच्चे हिउँ चितुवा थार र सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज हो र यसको स्थापना चाहिँ 2000 राजपत्र सूचकमा प्रकाशित चाहिँ 2033 4/4 गते अनि 4 रारा राष्ट्रिय निकुञ्ज स्थापना 2032 रहेको चाहिँ मुगु जिल्ला क्षेत्रफल 106 हिम भालु थार घोरल बँदेल र विविध जातका चराचुरुङ्गी सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज 2034 साल 2/4 गतेको राजपत्रमा सूचना प्रकाशित भएको अनि बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना 2032 रहेको ठाउँ बर्दिया र यसको क्षेत्रफल 968 बाघ भालु चितुवा कृष्णसार पारसिङे घोट गदा जरायो जङ्गली हात्ती गैँडा गोही सोस तथा विविध जातका चराहरू रहने 2032 साल 11/25 गतेको राजपत्रको सूचना अनुसार शाही कर्णाली शिकार आरक्षको रूपमा घोषित गरिएको 2041/5/11 गते राजपत्रको सूचना अनुसार शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा नामकरण भई क्षेत्रफल 968 वर्ग किमी कायम भएको सेपो स्टुङ्गो राष्ट्रिय निकुञ्ज स्थापना 2040 डोल्पा र मुगु
अनि क्षेत्रफल 3555 हिम चितुवा तिब्बत खरायो नाउट नीलो भेडा कस्तुरी मृग जङ्गली याक बसो तिब्बती गदा चिरु चेफोस्कुन्डो टाल नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र 2041 चार महिना 22 गतेको राजपत्रमा सूचना प्रकाशित भएको खप्तर राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भएको बजाङ बाजुरा डोटी र अछाम अनि क्षेत्रफल 225 वर्ग किलोमिटर अनि रतुवा कस्तुरी मृग घोरल चरीबाघ चितुवा जङ्गली कुकुर वन बिरालो साथै डाँफे मुनाल जस्ता चराहरू पाइने र 2043 तीन महिना 9 गतिको राजपत्रमा सूचना प्रकाशित भएको आठमा मकालु बोर्डन राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना अनि शङ्खुवा सभा र सोलुखुम्बु 1500 वर्ग किलोमिटर विश्वको दुर्लभ वनस्पति र हिमाली कालो भालु जस्ता प्रणालीहरू पहिले नदेखिएको छिर्के मिर्के रेन बेल बेब्लर अफिप ग्राउन्ड बारबल्बर र 2048 आठ महिना 2 गते राजपत्रमा सूचना प्रकाशित भएको नौमा सिपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज स्थापना 2058 साल अनि काठमाडौँ नुवाकोट र सिन्धु पाल्चोक र धादिङ रहेको छ भने यसको क्षेत्रफल 1159 अनि काठमाडौँमा दैनिक 10 लाख क्विन्टल लिटर पानी उपलब्ध हुने साथै ध्वाँसो चितुवा आसामी बँदेल सालक तथा अन्य विविध जातका जीव जन्तु पाइने र 2058 ग्यारह महिना 6 गते राजपत्रको सूचना अनुसार यस निकुञ्जको क्षेत्रफल 145 वर्ग किमी रहेको र 2065 ग्यारह महिना 12 गतिको राजपत्रको सूचना अनुसार यस निकुञ्जको क्षेत्रफल 159 वर्ग किमी कायम भएको छ र 10मा बाँके राष्ट्रिय निकुञ्ज स्थापना 2067 रहेको ठाउँ बाँके सल्यानथाङ र क्षेत्रफल 550 वर्ग किलोमिटर बाघ हडुर सालक चौसिङ्गा र विविध जातका पन्छीहरू रहेको र 2067 तीन महिना 28 गतेको राजपत्र अनुसार घोषणा गरिएको 11 शुक्लाफाट राष्ट्रिय निकुञ्ज 2031 मा स्थापना भएको छ भने कञ्चनपुरमा रहेको र 305 वर्ग किलोमिटर क्षेत्रफल 12 सिङ्गे 1 सिङ्गे गैँडा हात्ती पाटे बाघ भालु चितुवा लगुना गोही एवं चराचुरुङ्गी 2033 चार महिना 4 गतेको राजपत्रको सूचना अनुसार शुक्लाफाट वन्यजन्तु आरक्षको रूपमा घोषित भएकोमा 2073 एघार महिना 9 गतेको सूचना अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित अनि 12मा पर्स राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको चितवन मकवान र मकवानपुर र पर्साका केही भागहरू पर्दछ भने यसको क्षेत्रफल 627.39 सालक हुडार चौसिगा पाटे बाघ एक सिङ्गे गैँडा गौरी गाई अजिङ्गर सुन गोही 2041 दुई महिना 8 गतेको राजपत्रको सूचना अनुसार पर्सा वन्यजन्तु आरक्षको रूपमा घोषणा भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 दुई महिना 19 गतेको निम्न निर्णय अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित अनि शिकार आरक्ष रहेको छ 1मा ढोरपाटन शिकार आरक्ष स्थापना 2044 साल यसको वर्ग क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर भौगोलिक क्षेत्र रुकुम बागलुङ तथा म्याग्दीको केही भाग अनि पाइने प्रसिद्ध जनावरहरू चाहिँ नाउट झारल थार हिम भालु निलो भेडा आदि र 2044 एक महिना 14 गतेको राजपत्र सूचनामा प्रकाशित भएको 1 अन्नपूर्ण अनि संरक्षण क्षेत्रहरू 1 अन्नपूर्ण स्थापना 2049 साल क्षेत्रफल 7629 अनि भौगोलिक क्षेत्र लमजुङ मनाङ मुस्ताङ म्याग्दी र काक्सी अनि हिमाली दुर्लभ जीव जन्तु वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरिएको 2049 साल 4 महिना 5 गतेको राजपत्र अनुसार घोषणा गरिएको 2 कञ्चनजङ्घा स्थापना 2054 साल अनि वर्ग क्षेत्रफल 2035 अनि भौगोलिक ताप्लेजुङ हिम चितुवा कस्तुरी मृग हिमाल खैरो भालु ब्वासो नाउर घरेल हाब्रे चरीबाघ आदि पाइन्छ भने 2054 चार महिना 6 गतेको राजपत्र अनुसार घोषणा गरिएको
अब चाहिँ यो के रे एनालोजीको डिस्कसन हुन्छ है यो हाम्रो यो ओल्ड सिरीजको चाहिँ प्रतिमा थापा अघि हामी कहाँसम्म पुगेको थियौँ Guys, so sorry for today. Due to technical error, we are having problem. Now we are having analogy model 5. I could not hear you guys. So please, you discuss, then I'll finalize your answer. Go ahead, guys. अघि भइसकेको होइन त अघि नै भइसकेको खै म सरलाई भन्दै भनिरहेको छु फोरसम्म भएको जस्तो लाग्छ ए फाइभसम्म जस्तो लाग्छ मलाई अठारसम्म रन्जु राई खै मनबाट जाउँदैन सर तिमी गर न फोरसम्म डिस्कस गराएको थिएँ है अघि हामीले डिस्कस सबै भइसक्यो यहाँको त सबै भइसक्यो सर र जाऊ त ल 14 नम्बर देखि स्टार्ट गरे है मैले एन्सर आएपछि सबै के माइक अन गरेर भन्नु होला है 14 नम्बरको के छ भनेपछि हाम्रो अप्सन एमा छ स बीमा एक्स सीमा ह्यामर डीमा स्क्रु ड्राइभर एक्स के हुन्छ के अरे ह्यामर हुन्छ होला अरू सबै के खोज अरू सबै काट्नमा युज हुन्छ अघि नै भइसकेको यो त काउन्टिङ छैन अहिले Anil, go from here, model 5. Okay, sir. Model 5. Model 5, in each of the following question, 5 pair of the word are given, out of which the 4 pair bears a certain common relationship. Choose the pair in which the word are different related. Anil, you start from here. Yes, sir. Question number 1 was right, sir. Fish, swell, man, mob, cow, hard. B swan, C flock. I think you say I'm looking at group cow group like hard one, sir. C like flock one, sir. B go like swan one, sir. Main mobile, so that's main mobile at this way. फिस सोल हो फिस लायो मलाई फिसको सोलै हो अहिले अहिले क्वेसन क्वेसन नोट डाउन गर्नु अहिले डिस्कस गरौँला एन्सर अहिले
क्वेशन नम्बर टूमा रहेको छ, गोल्ड अर्नामेन्ट, क्लथ गार्मेन्ट, वुड फर्निचर, लेदर फुटवेयर, अर्थन पट्स, क्ले। यसको एन्सर चाहिँ गोल्डको अर्नामेन्ट भन्छ, गोल्डबाट क्लथबाट गार्मेन्ट भन्छ, अनि क्लथदेखि गार्मेन्ट चाहिँ अड वान आउट छ, किनभने चाहिँ वुडबाट चाहिँ फर्निचर बन्छ, गोल्डबाट अर्नामेन्ट बन्छ, तर क्लथबाट गार्मेन्ट चाहिँ बन्दैन। लेदरबाट फुटवेयर बन्छ, अर्थ एन्ड पटबाट क्ले भन्छ। एन्सर अप्सन बी छ है, अड वान आउट चाहिँ। र क्वेसन नम्बर थ्रीमा रहेको छ, लायन रोर, स्नेक हिस, फ्रग ब्लिट, बी हम, बर्ड चिप। यसको चाहिँ साउन्ड साउन्डसँग रिलेटेड छ, लाइन वर्ड लाइनको साउन्ड चाहिँ रोर हुन्छ, स्नेक हिस हुन्छ, फ्रगको ब्लिट हुँदैन, फ्रगको ब्लिट हुँदैन, फ्रगको ब्लिट हुँदैन, गडको चाहिँ ब्लिट हुन्छ। सही आन्सर चाहिँ सी है, आउट वान आउट। क्वेसन नम्बर फोरमा रहेको छ, स्टेलन कल्ट, हर्स मेयर, डग बिच, ड्रेक टक, ट्रोन बी। यसको चाहिँ मेलसँग रिलेटेड छ, हर्सको मेल मेललाई मेयर भनिन्छ, डगको फिमेललाई बिच, डगको मेललाई ड्रेक, र बीको मेललाई ड्रोन भनिन्छ। यसको स्टेलन कल्ट फोरको सायद अप्सन ए हुन्छ होला, कल भनेको के छ एन्सर भन्नु कसैले? अनि प्रश्न क्वेसन नम्बर फाइभमा रहेको छ, सीको आइज, टचको स्किन, हेयरको इयर, स्मेलको नोज, टङको टेस्ट। आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने, नोजले स्मेल, अप्सन ई चाहिँ ट्याक्क अपोजिट राखेको छ यसलाई, अप्सन ई हुन्छ है, अप्सन ई हुन्छ, टङ ट्याक्क अपोजिट राखेको छ, टेस्ट फर्स्टमा हुनुपर्ने हो। हामी क्वेसन नम्बर सेभेनमा आउँछौँ, क्वेसन नम्बर सिक्समा के छ भने, मेसन वाल, कबलर सु, फार्मर क्रप, चिफ कुक, कोरियोग्राफर ब्यालेट। यसको के छ भन्दाखेरि चाहिँ के अरे आफ्नो जबसँग रिलेटेड छ, कबलरले सु बनाउँछ भने, फार्मरले क्रप, चिफले कुक बनाउँछ भने, मेसनले भनेको मेसन भनेको के रहेछ, मेसनले घर बनाउँछ, त्यसरी कोरियोग्राफरले ब्यालेट नै हो सायद। त्यसरी अप्सन ई चाहिँ यसमा अड वान छ। क्वेसन नम्बर सेभेनमा के छ, सु लेदर, लेदरबाट सु भन्छ, अनि आयरनबाट एक्स, स्टेलबाट वुड, ज्वेलरीबाट गोल्ड, गोल्डबाट ज्वेलरी, सर्ट फेब्रिक। यसको चाहिँ अप्सन बी चाहिँ अड वान आउट छ, यसको जस्ट अपोजिट छ, लेदरबाट सु छ तर यसको एक्सबाट आइरन होइन, आइरनबाट चाहिँ एक्स भन्छ। सेभेनको बी आइरनदेखि आइरन र एक्स। अनि ल फाइभ उसको के भन्यो रे, सिक्सको, सिक्सको ई हुन्छ होला, कोरियोग्राफर र ब्यालेट, ब्यालेट भनेको के हो, उस हुन्छ होला, त्यो डीको के अरे चेफ र कुक हुन्छ होला, हेर न अरूको अगाडि देख अनि त्यसको फेरि पछाडि देख बनाउन पर्ने, अघि तिमीले माथि भन् जस्तै फार्मरको क्रप पछाडि भयो, अनि कोरियोग्राफको ब्यालेट पछाडि, अनि म्यासनको वाल पछाडि, कोब्लरको सु पछाडि, तर फेरि कुकको त उस देख नि त, होइन होइन, फार्मर यता छ, क्रप यता छ, फार्मरले क्रप प्रोड्युस गर्छ, यता चिफले कुक गर्छ त, क्वेसन नम्बर एटमा चाहिँ के छ,
सी ब्लेड हर्स नाइक एस ग्रन्ट रम बिट यसरी के भनेको छ इन इन इच अफ द फलोइङ क्वेसन फोर पेयर्स अफ वर्ड्स आर गिभन आउट अफ विच द वर्ड्स इन द इन थ्री पेयर्स बियर अ सर्टेन कमन रिलेसनसिप चुज द पेयर इन विच द वर्ड्स आर डिफरेन्ट रिलेटेड यसको के छ सिप ले ब्लेड साउन्डसँग रिलेटेड साइड एसले ग्रन्ट हर्सले नाइ ड्रम बिट सायद ड्रमको बिट हुन्छ होला राइस कर्न टमाटो पोटेटो स्टुडेन्ट क्लास बुक लाइब्रेरी टोमेटोको पोटेटो होइन होला नि कहाँ टोमेटो र पोटेटो कसरी रिलेटेड भयो र कर्नको क्लासमा चाहिँ राइस पढ्छ क्लास अनि क्लासमा चाहिँ स्टुडेन्ट पढ्छ लाइब्रेरीमा बुक हुन्छ तर पोटेटोमा टमाटो त्यही अप्सन बी चाहिँ अड गर्न आउँछ अप्सन बी नै हो क्वेसन नम्बर टेनमा छौँ हामी वेस्ट बेल्ट नेक टाई रोस्ट ब्यान्ड सु लेस घाँटीमा टाई हुन्छ सुमा लेसेस हुन्छ वेस्टमा बेल्टै हुन्छ कम्मरमा र वेस्टमा ब्यान्ड यो सिनेमा र वेस्ट भनेको के रहेछ हाम्रो यो ऊ होइन हात नारी होइन र त्यो के फिंगर टेबल चेयर रुम फ्लोर टेबल चेयर होला ट्रीमा ब्रान्च हुन्छ ह्यान्डमा फिंगर हुन्छ रुममा फ्लोर हुन्छ टेबलमा चेयर त्यही 11 को सी चाहिँ अड गर्न आउँछ सी र 12 नम्बरमा आउँदाखेरि चाहिँ हस्बेन्ड वाइफ छ लायनको फक्स डगको क्याट किङको मिनिस्टर हस्बेन्ड वाइफ हुन्छ होला है किङ मिनिस्टर हुन्छ होला मेल फिमेल छ अरू अनि त्यो किङ र मिनिस्टर मिलेन नि त कहाँ मेल फिमेल छ डग र क्याट मेल फिमेल हो र सरी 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 हस्बेन्ड वाइफ होला तिन दुईटा मात्रै मेल फिमेल किङ मिनिस्टर छ त एन्सर त लेटरमा स्ट्याम्प हुन्छ ट्रेनमा टिकट पेनमा इङ्क अप्सन डी छ यसको आन्सर है ट्याक अपोजिट छ कार इन्जिन इन्जिनमा कार कारमा चाहिँ इन्जिन हुनुपर्ने तर इन्जिनमा कार छ 14 को डी नै हुन्छ है 14 को के छ ओइल ल्याम्प वाटर ट्याप अक्सिजन लाइफ पावर मेसिन भनेपछि ट्यापमा वाटर हुन्छ ल्याम्पमा लाइफमा अक्सिजन हुन्छ मेसिनमा पावर हुन्छ 14 को ए हुन्छ होला ल्याम्पमा ओइल हुन्छ र हुन्छ नि तेल हालेर बाल्ने बत्ती नाइ नाइ वाटर ट्याप चाहिँ हुन्छ होला किनभने अरू त अप्सन्स 14 को सी पनि हुन सक्छ लाइफमा अक्सिजन हैन कि ल्याम्प चल्नको लागि ओइल चाहिन्छ भने जस्तो वाटर ट्याप होला
वाटर ट्याप थियो के अब अक्सिजन लाइफ अक्सिजन भएन भने लाइफ हुँदैन नि त त्यही हो वाटर ट्याप नै हो ट्याप भएन भने वाटर हुँदैन अ वाटर अप्सन बी इज राइट आन्सर 15 मा के छ भन्दाखेरि चाहिँ क्याटको पा छ लिजार्डको प्याड हर्सको हुफ म्यानको लेग क्याटको के भन्छ यसलाई पन्जालाई प भनिन्छ भनेपछि लिजार्डको लागि प्याड भनिन्छ हर्सको हुफ भनिन्छ म्यानको लेग के छ यसमा सायद लिजार्ड लिजार्डको प्याड होला सायद कि तलको भागलाई के भन्छ खुट्टाको पैतालालाई के भन्छ इङ्ग्लिसमा लेग भनेको पुरा खुट्टा भयो नि त के भन्छ 16 नम्बरमा के छ सर्ट लङ क्राइम ब्लेम लाइट हेभी रिच पुअर क्राइम ब्लेम होला क्राइमको ब्लेम हुन्छ अर्को अपोजिट छ रिचको पुअर अपोजिट भयो सर्टको लङ अपोजिट भयो लाइटको हेभी अपोजिट भयो क्राइमको ब्लेम ब्लेम भनेको दोष लगाउनु क्राइम भनेको राम्रो काम गर्नु त्यही बी नै हुन्छ 16 बी भयो 17 के छ 17 हाम्रो एमा छ पिस्तोल गन नाइफ इन्जिन ट्रेन कार बस गनमा गनभित्र पिस्तोल पर्छ कार बस होला अपोजिट भयो नि त्यो त कार बसभित्र कार पर्छ त्यही त इन्जिन ट्रेन होला अरू सबै सिमिलर सिमिलर छ इन्जिन र ट्रेन चाहिँ कार र बस हुँदैन हर्सको स्टेबल काउको सिपिकल ए नै हुन्न मेज सिरल भित्र सायद त्यही होला मकै के अरे सिरल भनेको गेडागुडी गेडागुडी भित्र मकै पर्छ र पर्दैन है गेडागुडीमा पर्दैन त्यसै भए के हुन्छ त्यो डी मेज सिरल होला सायद आर्टिस्ट भने कलाकार भित्र म्युजिसियन पर्दैन पर्छ नि त पर्छ उसी होला मर्सेन्ट बिजनेसम्यान होला यहाँ त मर्चेन्ट भनेको के हो के भन्छ मर्चेन्टलाई व्यापारी होइन व्यापारी त बिजनेसम्यान भित्र पर्छ होला नि त होइन बिजनेसम्यान मर्चेन्ट भित्र पर्नु पर्यो नि हो के ए प्लानेट हो जुपिटर प्लानेट भित्र पर्यो म्युजिसियन भनेपछि आर्टिस्ट भित्र पर्यो सिरियल भनेपछि गेडागुडी भित्र मकै पर्दो रहेछ त्यसको मतलब पर्दो रहेछ क्वेशन नम्बर 20 मा जान्छौँ हामी अप्सन एमा रहेको छ भ्याली डेप गुड ब्याड हाई लो ब्ल्याक व्हाइट भ्याली डेप हो कि होइन
अप्सन ए करेक्ट आन्सर छ यसको अड वान आउट चाहिँ अरू सबै अपोजिट मिनिङ छ हाइको लो गडको गुडको ब्याड ब्ल्याक वाइट भ्यालीको चाहिँ डेप्थ हुन्छ 21 मा रहेको छ क्याप्टेन टिम बोस ग्याङ प्राइम मिनिस्टर क्याबिनेट आर्टिस्ट टुप के छ क्याप्टेन टिममा क्याप्टेन हुन्छ क्याप्टेन लिड गर्छ ग्याङमा बोस हुन्छ क्याबिनेट प्राइम मिनिस्टरले हेड गर्छ त्यसपछि टिममा अरु सबै त हेडहरु हो नि त त्यही भएर त्यही होला क्वेशन नम्बर 22 मा छौ हामी क्वेशन नम्बर 22 मा रहेको छ स्टुडेन्ट स्कलर सोल्जियर वारियर प्याडी राइस पोलिटिसियन लिडर स्टुडेन्ट चाहिँ स्कलर भित्र पर्छ सोल्जर वारियर भित्र पोलिटिसियन लिडर प्याडी राइस अनि दी हुन्छ होला लिडर राइस र प्याडी स्कुलभित्र स्टुडेन्ट पढ्छ वारियर भित्र सोल्जर राइस भित्र प्याडी पनि पढ्छ प्याडीबाट राइस निस्किने भयो सोल्जर भनेको वारियर भयो पोलिटिसियनबाट लिडर हुनुभयो तर स्टुडेन्टबाट अहिले हेरौँला यसको एन्सर 23 के छ हाम्रो 23 फिस फिन वेल फ्लिपर ब्याक विङ्स फ्रग लङ्स यो चाहिँ मिन्स अफ के भन्छ लाइक रेस्पिरेसन हो फिसको फिनबाट हुन्छ फ्रगको लङ्स यसको एन्सर चाहिँ है अरू सबै मिन्स अफ के भन्छ मुभमेन्ट हो ब्याकको विङ्सबाट मुभमेन्ट हुन्छ फिसको फिनबाट वेलको फ्लिपरबाट तर फ्रगको चाहिँ के भन्छ फ्रग पनि वेब्ड फिट हुन्छ तर यसो लङ्स लङ्स चाहिँ अपोजिट भएन 23 को डी भयो एन्सर है 24 चाहिँ के छ 24 एमा जन्डिस लिभर रिकेट्स बोन ट्युबरक्लोसिस लङ्स डेङ्गु फिभर जन्डिस जन्डिसले लिभरलाई इफेक्ट गर्छ रिकेट्सले बोनलाई ट्युबरक्लोसिसले लङ्सलाई डेङ्गुले फिभर भनेपछि त्यो डेङ्गु फिभर होला ज्वरो आउँछ आउनु त डेङ्गुले ज्वरो त आउँछ तर अरू पनि हुन्छ नि त होइन डेङ्गुले अरू पनि डिजिज हुन्छ होला अहिले मतलब फेभर बाइक अरू पनि हुन सक्छ फिक्स फेभर मात्र हुन्छ भन्नुहुन्न त्यही भएर त्यही हो कि डेङ्गु नै हुन्छ होला ट्युबरक्लोसिस लङ्सलाई अटोमेटिक इफेक्ट भइहाल्छ जन्डिसले लिभर नै हो रिकेट्सले बोन भइहाल्यो डेङ्गु फिभर त्यही 25 नम्बरमा के छ आइस क्युब कोल्ड हुन्छ आइरन हार्ड हुन्छ मार्बल स्मुथ हुन्छ पर्स मनी त्यो पर्स मनी नै होला पर्स मनी होला प्रतिमा कन्टिन्यू गर त यो अब अघि कति नम्बरमा थियो हामी अड्केको होइन त्यो अघि हस्बेन्ड वाइफ वाला क्वेशन कति नम्बरमा थियो युट्युबमा गएर ब्याक गरेर हेरेर एकचोटि एकजनाले ठिक छ म्याक्सिमम चाहिँ अलिअलि मिल्यो एक्सेप्सनल केस भन्छ एकजना नमिल्यो पढ्थ्यौँ कन्टिन्यू गर है
अहिलेको ट्युबवेलको रहेछ अ ट्युबवेल ट्युबवेल ब्लोमर के छ ट्युबवेलको खै ब्याक गरेर हेर सल फलो गरिसक्नु त्यो हस्बन्ड वाइफ वाला के ए अ युट्युबले गरेर भने कन्टिन्यु गर दियो रेजिनाले भयो नि गरे पनि हुन्छ रेजिनाले गर म भ्याउँछु Allah. In each of the following questions, certain pair of odds are given, out of which odd in all pairs only bear a certain common relationship. Choose the pair in which the odds are different related. Question number one: A. Principal school, soldier barrack, artist troop, singer church. Principal school. Principal school. सोलर प्यान अरू त त्यही हुने भयो प्रिन्सिपल स्कुलको त क्याप्टेन भयो नि अन्त टुको डेथ डिजिजेस मिल्क बटर ग्रेप वाइन वाटर अक्सिजन के हुन्छ यसको डेथ डिजिजेस मिल्कबाट बटर भन्छ डेथ उसो होला ए होला डेथ डिजिजेस होला डेथ डिजिजे हो सीमा चाहिँ के अरे अनि थ्रीमा चाहिँ टङ टेस्ट आई ब्लाइन्ड इयर डिफ लेग ब्लेम है अरू टङ टेस्टै होला अरूको अपोजिट भयो नि त त्यो सुनेन भने के हुन्छ भने टङ टेस्ट अनि क्वेसन नम्बर फोर सबकिपर कस्टमर डक्टर पेसेन्ट लयर क्लाइन्ट क्लर्क फाइल क्लक फाइल हो क्लक भनेको पुरै त अन्त के हुन्छ यसको लयरको क्लाइन्ट भयो डक्टरको पेसेन्ट सबकिकरको कस्टमर भन्छ के हुन्छ त्यही हो डिग्री हो क्लक भने क्लर्क भनेको त्यो पूजा गर्ने मान्छे हो कि के अरे के भन्छ अरे पुजारी त्यस्तै टाइपको के क्लक भनेको पण्डित हो त्यस्तै टाइपको पुजारी यस्तो हो कि अरूहरूलाई चाहिँ अब जस्तै पेसेन्ट नभइकन डक्टरले मनी अर्न गर्न सक्दैन नि त अनि जस्तै अब क्लाइन्ट नभए लयरले पैसा कमाउँछ कस्टमर नभए सबले पैसा कमाउन सक्दैन नि त क्लक फाइलै रहेछ क्वेसन नम्बर फाइभ सर स्क्रोल गरिदिनु न दीक्षा तिमीले कन्टिन्यू गर न तिमी बोल मैले यहाँ माइक अन गरिराख्न मिल्दैन मेरो धेरै डिस्टर्बेन्स आइरहेको छ कि पछाडिबाट घरमा धेरै मान्छे हुनुहुन्छ त्यही भएर हस् त नि सर स्क्रोल गरिदिनु न क्वेसन नम्बर फाइभ sky cloud porsche wallet cupboard almira chairs stool sky cloud to hola aru ta euta jasto sky cloud ho 6 ko chai fish fish culture bird ko horticulture b ko apiculture silk worm sericulture b ko apiculture ho silk worm ko sericulture fish ko ke ho fish ko yahi ho ra बर्डको हर्टिकल्चर होइन क्या बर्डको हर्टिकल्चर सेभेनको स वुड पेनको पेपर अथर बुक चल्क ब्ल्याकबोर्ड ब्ल्याकबोर्ड सको वुड पेनको पेपर चल्क ब्ल्याकबोर्ड अथर बुक अथरको बुक होइन कि अस्मिता दीक्षा भन न कहाँ गयो रन्जुरिता त्यही हो मिलिरहेछ अथरको बुक होइन एटको चाहिँ कार रोड सिपसी रकेट स्पेस एरोप्लेन पाइलट सिपसी कार रकेट स्कारको रोड सिपको सी एरोप्लेन पाइलट डी होला
एरोप्लेन पाइलट वाला त्यही हो किनभने कार चाहिँ रोडमा हुन्छ अनि त्यो पाइलट एरोप्लेन त पाइलट चलाउने हो नि त पाइलटले प्रॉफिट लॉस ओ इज फुलिश वर्च्यू वाइस सेड्यूस अट्रैक्ट के हुन्छ यसको डी हो र सेड्यूस को अट्रैक्ट हैन डी हो अनि टेन को हार्ड सफ्ट लङ हाई स्विट को सावर पोइन्टिङ को ब्लन्ट के हुन्छ लङ को हाई रे हार्ड सफ्ट स्विट को सावर अपोजिट पोइन्ट लङ हाई नै होला लङ र हाई त सेम सेम भयो सबै अपोजिट हैन र त्यही त लङ हाई होला 11 को न्यूजपेपर एडिटर फिल्म डिरेक्टर स्टाम्प फिलेट के हो यो फिलेटलिस्ट अनि बुक अथर यसको के हुन्छ स्टाम्प फिलेट लिस्ट हो र त्यही हो स्टाम्प फिलेट लिस्ट हो र त्यही हो 12 को क्लास स्टुडेन्ट सेन्टेन्स ओड ट्री फरेस्ट आवर मिनेट क्लासमा स्टुडेन्ट हुन्छ सेन्टेन्समा ओड हुन्छ ट्री फरेस्ट सी होला ट्री फरेस्ट फरेस्टमा ट्री हुनुपर्ने नि थर्टिनको सर्ट ड्रेस बोय गर्ल्स म्याङ्गो फ्रुट टेबल फर्निचर सर्ट ड्रेसमा पर्छ बोय गर्ल भनेपछि बोय गर्ल होला म्याङ्गो फ्रुटमा पर्छ टेबल फर्नि बोय गर्लै हो बोय गर्ल अनि 14 को चाहिँ चन्द्रगुप्त मयुरान बाबर मुगल कनिष्का कुसान महावीर जैनिज्म जैनिज्म के हो यसको यसको त मलाई आइडिया भएन चन्द्रगुप्त मयुरान के हो यसको अस्मिता ऋतु रिता महावीरको जैनिज्म होला अरू त सबै हुन्छ नि ऊ हो के त्यो डाइनेस्टिक जसले फाउन्ड गरेको त्यतिको नाम हो नि त ए त्यही होला 15 को मलेरिया प्रोटोजोआ इस्ट फङ्गी टाइफाइड ब्याक्टेरिया पोलियो भाइरस इस्ट फङ्गी हो र ओ फङ्गी नै हो मलेरिया प्रोटोजोआमा पर्छ क्या टाइफाइड ब्याक्टेरिया के हुन्छ यसको 15 को पोलियो भाइरस नि हो है टाइफाइड ब्याक्टेरिया हो र पोलियो भाइरस हो र होइन र इस्ट फङ्गी रहेछ अनि 16 ब्रुम स्विप स्पोन फिड नट क्र्याक अनि सोप ब्याथ रे यसको के हो नट क्र्याक नट क्र्याक हो त्यही हो नट त कहाँ क्र्याक गर्न युज गरिन्छ त नि अनि तलको सन स्टार रकेट स्पेस मुन सेटेलाइट जुपिटर प्लानेट सन स्टार पर्छ मुन सेटेलाइटमा पर्छ जुपिटर रकेट स्पेस होला यसको चाहिँ अनि तलको बुक पेज टेबल ड्रइङ लुम क्लोथ कार व्हील बुक पेज बुकमा पेज हुन्छ कारमा व्हील हुन्छ टेबलमा ड्रर हुन्छ भनेपछि लुम क्लोथ होला है लुम भनेको के हो र लुम भनेको खै बुकमा पेज पेज पर्छ अनि टेबलमा ड्रर नि पर्छ कारमा व्हील नि पर्छ भनेपछि त्यही होला कि आन्सर लुम भनेको ठुलो आकार के अरे थ्रेड हो के थ्रेड भन्छ त त्यही हो सी नै हो धागोमा क्लोथ कहाँ पर्छ त नि बरु क्लोथमा धागो पर्थ्यो अनि 19 को क्राइम पनिसमेन्ट
judgmental advocacy. Sorry, school gardino ali chito chito. Asmita timle padha na ta. Asmita ta gai chin. Rita. Crime ko punishment, judgment ko advocacy, ani enterprise ko success, then extra exercise ko health. Judgment ko advocacy hola. Judgmental ko advocacy. Ani honest ko chest, good ko nice, extravagant ko thirsty, and seldom ko often. Good ko nice hola ni. Honest ko chit extra bad and thrifty seldom ko often. Seldom man ko gire? Arko pata na. Seldom man ko chit yo akal zukal bhanne huncha ni. E bhane si ta sabai ko similar meaning rahe good ko nice rahe cha bhaye. Ani petrol ko car, inko pen, graphics ko dustbin, and lead ko pencil. Garbage ko dustbin hola. And for one, the lamp ko blob ani bulb clock ko alarm. Bicycle ko pedal. Clock ko alarm hola. Alarm, clock ko alarm. To na bhaye ni bhaye aru ta chahiyo ni ta chalna lai andai. Sorry, bhayo. Scroll gardinu na.